नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 9 वर्षको लगातारको सत्ता यात्रापछि अहिले प्रमुख प्रतिपक्षको सिटमा धकेलिन बाध्य भएका छन्। 79 को निर्वाचनपछि कहिले एमाले त कहिले काङ्ग्रेसको काँधमा चढेर निरन्तर 18 महिना सत्ताको स्वाद चाखेका अध्यक्ष दाहाल अहिले काङ्ग्रेस र एमाले एउटै कित्तामा उभिएपछि दाहाल नराम्ररी जिल्लिएका छन्। माओवादीबाट पालैपालो धोका खाइसकेका संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले अहिले माओवादीलाई सत्ताबाट बाहिर्याएर सरकारको नेतृत्व गरिरहेका छन्। आगामी निर्वाचनमा माओवादीलाई एक्लै बनाउने शर्तमा काङ्ग्रेस एमालेको समीकरण बनेको एमाले नेताहरूको भनाइ छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनमा माओवादी केन्द्रलाई नबोक्ने शर्तमा काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनेको खुलासा गरेका छन्। शुक्रबार कतारको दोहामा भएको प्रवास मञ्चको 7 अधिवेशनलाई सम्बोधन गर्दै उनले माओवादीलाई आगामी चुनावमा साथ नदिने बताएका हुन्। पोखरेलले अध्यक्ष दाहालकै बेइमानीले हुँदा खाँदाको वामपन्थी सरकार ढलेको पनि दावी गरेका छन्। गत 79 को निर्वाचनमा काङ्ग्रेसको साथमा प्रतिनिधि सभामा जसोतसो 32 सिट ल्याएको माओवादी 84 को चुनावमा एक्लै मैदानमा जाने हो भने राष्ट्रिय दल समेत बन्न मुस्किल पर्ने देखिन्छ। 2074 को चुनावमा चितवनबाट निर्वाचित भएका अध्यक्ष दाहाल 79 को निर्वाचनमा चितवनमा हार बेहोर्नु पर्ने डरले गोर्खाबाट निर्वाचन लडे। त्यसअघि 2 संविधान सभाका निर्वाचनमा पनि कहिले रोल्पा त कहिले सिराहाबाट चुनाव लड्दै आएका छन्। अस्थिर छवि बनाएका पुष्पकमल दाहालका निर्वाचन क्षेत्र पनि त्यस्तै अस्थिर नै छन्। अब 84 को चुनावमा कहाँबाट चुनाव लड्ने, जितिन्छ कि हारिन्छ, उनी आफै अन्यलमा छन्। र उहाँहरू चाहिँ नि पूर्णत सत्ताको चाहिँ उसमा लागिसक्नुभयो, अब सत्ता लिप्सामा लागिसक्नुभयो। सत्ता भए बाँच्ने नभए नबाँच्ने, उहाँको उहाँहरूको स्थिति, सङ्गठनात्मक स्थिति, समर्थनको स्थिति खस्कनै छ अघि, किनभने उहाँहरूले गतिलो काम धेरै गर्न सक्नु भएन। केही एउटा दुईवटा कामहरू, एउटा भनौँ न समावेशिताको चाहिँ उसलाई चाहिँ नि उहाँहरूले सतहमा ल्याइदिनु भयो। नेपालको चाहिँ नि अहिलेको प्रजातन्त्र, अहिलेको लोकतन्त्र, समावेशी लोकतन्त्र पनि हो एउटा। अरू चाहिँ नि राजनैतिक स्वतन्त्रता, नागरिक स्वतन्त्रताहरूका अलावा होइन, आवधिक चुनाव हुने प्रजातन्त्रका सबै अवयवहरूमा का अलावा समावेशी पहिले थिएन, अहिले भयो। त्यसको लागि माओवादीलाई जस दिन सकिन्छ। तर अरूको त के कुरो चाहिँ माओवादीले गरेको छ र गतिलो र चाहिन्छ जनताले चाहिँ सम्झने, अब 84 के हुन्छ भन्न सकिँदैन। अब त्यसबिचमा एकदम चाहिँ चमत्कारिक केही काम गरेर पपुलर हुने त्यस्तो सम्भावना पनि देखिन्न है। त माओवादीको चाहिँ नि अब बिस्तारै होला, खसिने क्रम नै सुरु हुन्छ। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले दुवैले मिलेर सरकार सञ्चालन गरे पनि चुनाव एक्ला एक्लै लड्ने उद्घोष गरेका छन्। तर माओवादीलाई काङ्ग्रेस र एमाले कसैको छत्रछायामा नपरे स्वयं अध्यक्षलाई नै चुनाव जित्न सम्भव छैन। ठूला दलबाट चेपिएको माओवादी केन्द्रको अबको राजनैतिक घुम्ती निकै निराशाजनक रहेको राजनीतिका जानकारहरू बताउँछन्। आफ्नो नीति विधि आचार व्यवहार र जनताको आकाङ्क्षासँग जोड्न सक्दाखेरि त हरेक पार्टीका भविष्यहरू राम्रा हुन्छन्। जब जोड्न सकिएन भनेदेखि फेरि परीक्षणको तराजुमा उभिनु पर्दछ। त्यसलाई कसरी समस्या समाधान गर्छ, सामनेमा अत्यन्तै चुनौतीका पर्खालहरू चाहिँ रहेका छन्। यो चुनौती चिर्नको लागि नैतिक साहस र इच्छा शक्ति कति हुन्छ हेर्नै पर्छ। खुम्चिएको संगठन, पार्टीभित्रको अन्तर्द्वन्द र संसदमा कमजोर उपस्थितिले नेकपा माओवादी केन्द्रलाई आगामी चुनावमा आफ्नो अस्तित्व जोगाउन कठिन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।